एकाएक नेपालको यति धेरै प्रगति भएको भयो गम्भीर खुलासा। कुल ग्राहस्थ उत्पादन जीडीपीमा करिब 5% भयो वृद्धि। करिब 80 मिनेटभित्रै अमेरिका ध्वस्त पार्ने खतरनाक हाइपरसोनिक मिसाइलको चीनले गर्यो सफल परीक्षण। अमेरिकाले दियो यस्तो प्रतिक्रिया। अमेरिकाले सुँगुर र कुखुराको मासु नेपालमा पठाउने भयो ठुलो सहमति। आखिर अमेरिकाबाटै किन ल्याउनु पर्यो त सुँगुर र कुखुराको मासु? यसबारेको जानकारी। जिम्बाब्वेले 200 हात्ती मारेर खाद्य अभाव भोगिरहेका जनतालाई वितरण गर्ने। जापानमा पनि बढ्यो चरम चामलको अभाव। इजरायलका महत्त्वपूर्ण 2 स्थानलाई ताकेर ब्यालिस्टिक मिसाइल हानेको लेबनानको दाबी। इजरायलको आक्रमणमा लेबनानमा यति धेरै मानिसको मृत्यु। र अर्थमन्त्री पौडेल र चिनिया उपप्रधानमन्त्री बीच बेजिङमा भयो नेपालको विकासबारे घनीभूत छलफल। नेपालका यस्ता क्षेत्रमा लगानी गर्दै चीन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। एसियाली विकास ब्याङ्क एडिबीले नेपालको यो वर्षको आर्थिक वृद्धि दर 4.9% हुने अनुमान गरेको छ। एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडिबीले आर्थिक वर्ष 2081 र 82मा नेपालको अर्थतन्त्र 4.9%ले विस्तार हुने अनुमान सार्वजनिक गरेको हो। गएको आर्थिक वर्ष 2080 र 81मा नेपालको आर्थिक वृद्धि दर 3.9% रहेको थियो। आन्तरिक मागमा वृद्धि, पूर्वाधार खर्चमा तीव्रता तथा पर्यटन सम्बन्धी सेवाको पुनरुत्थान, विद्युत क्षमता वृद्धि लगायतले जीडीपीमा सुधार देखिएको एडिबीको नेपालका लागि राष्ट्रिय निर्देशक आर्नो कोस्वाले बताएका छन्। मनसुन राम्रो हुँदा रोपाई सप्रिएकाले धानको उत्पादन बढ्ने एडिबीले उल्लेख गरेको छ। यस्तै एडिबीले यो वर्ष नेपालको मूल्य वृद्धि दर 5% सीमाभित्रै रहने अनुमान गरेको छ। चीनले प्रशान्त महासागरमा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल सफलतापूर्वक प्रक्षेपण गरेको दाबी गरेको छ। यसमा डमी वारहेड प्रयोग गरिएको बताइएको छ। चीनले यसलाई नियमित परीक्षण भनेको छ। चीनले अन्तिम पटक सन् 1980 को दशकमा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको थियो। चीनले यो आफ्नो सेनाको नियमित र वार्षिक तालिमको हिस्सा भएको बताएको छ। चीनको सरकारी मिडियाले यो मिसाइल प्रक्षेपणको बारेमा वरपरका देशहरूलाई पहिल्यै जानकारी गराएको बताएको छ। अमेरिकी रक्षा विश्लेषक जोन रिजीले अमेरिकाको अगाडि आफ्नो शक्ति देखाउन चीनले यो प्रक्षेपण गरेको हुन सक्ने बताएका छन्। अमेरिकाले नेपालमा सुँगुर र कुखुराको मासु निर्यात गर्ने भएको छ। नेपालमा खाद्य वस्तु आयात गर्न सम्बन्धित सरकारी निकायको अनुमति लिए पुग्ने भए पनि अमेरिकी पक्षले प्रस्ताव नै राखेपछि यो चासोको विषय बनेको छ। काठमाडौँमा सेप्टेम्बर 16मा आयोजित नेपाल अमेरिका व्यापार तथा लगानी फ्रेमवर्क एग्रिमेन्ट टिमाको 7औं बैठकमा अमेरिकी पक्षले प्रस्ताव राखेको थियो। अमेरिकी पक्षले नेपालमा सुँगुर र कुखुराको मासु निर्यात गर्ने विषयमा चासो देखाएको थियो। जवाफमा नेपाली पक्षले खुल्ला व्यापार नीति अँगालेको हुँदा कुनै बाधा नरहेको स्पष्ट पारेको थियो। आयात हुने मासुको गुणस्तरका हकमा अमेरिकी खाद्य सुरक्षा तथा निरीक्षण सेवा प्रमाणपत्र 9065 लाई नै मान्यता दिने प्रतिबद्धता नेपाली पक्षले जनाएको थियो। त्यही प्रतिबद्धतालाई अमेरिकी पक्षले स्वागत गर्दै निर्यातमा कुनै बाधा नहुने विषय संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। बैठकमा नेपालले आइटी सेवा उद्योगको प्रवर्धनको विषयमा जोड दिएको थियो। बैठकको नेतृत्व नेपालतर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गोविन्द बहादुर कार्की र अमेरिकी पक्षबाट दक्षिण तथा मध्य एसियाका लागि सहायक व्यापार प्रतिनिधि ब्रेन्डन लिन्चले गरेका थिए। बैठकमा दुवै पक्षबीच आर्थिक सम्बन्धलाई अझ प्रगाढ बनाउने र व्यापार तथा लगानीलाई विविधीकरण गर्ने विषयमा छलफल भएको थियो। चामल जापानको मुख्य खाद्य वस्तु हो। सुशीदेखि ओनिगिरी र यातितोरी डोनसम्म कयौं परिकारमा चामलकै प्रयोग हुन्छ। तर अहिले जापानले दशकौं यताकै उच्च चामल अभावको सामना गरिरहेको छ। खराब मौसमका कारण चामल उत्पादन प्रभावित भएकै समयमा पर्यटकको आगमनमा भएको वृद्धिका कारण चामलको माग बढ्दा हालैका महिनामा चामल अभाव झनै चर्किएको छ। यो वर्षको गर्मीयामभरि जापानमा सुपरमार्केटमा चामलको बोरा खासै धेरै देख्न पाइएन। गएको 3 वर्ष यता त्यहाँ चामलको उत्पादन मागभन्दा धेरै रहेको छ, जसले गर्दा चामलको सञ्चित 20 वर्षकै न्यून स्तरमा झरेको अमेरिकी कृषि मन्त्रालयले गत हप्ता सार्वजनिक गरेको प्रतिवेदनमा भनिएको थियो।
जापानमा ताइफुनको सिजन नजिकिँदै गरेको अनि ठुलै भूकम्प जाने चेतावनी बीच उपभोक्ताहरूले पनि जगेडा चामल थुपारेर राख्न थालेका थिए। अगस्टमा चामलको अभाव भएपछि जापानी सुपरमार्केटहरूले एकजनाले एक झोला चामल मात्रै किन्न पाउने नियम ल्याएका थिए। पर्यटकहरूको आगमन बढेसँगै चामलको प्रयोग गरेर बनाइने सुसी लगायत परिकारको माग बढ्दा अधिकांश रूपमा चामलको अभाव भएको एनएचकेले भनेको छ। अगस्टमा जापानमा प्रति 60 केजी चामलको भाउ 16,133 येनमा पुगेको थियो। यो अघिल्लो महिनाको तुलनामा 3% धेरै हो भने यो वर्षको सुरु यता 5% धेरै हो। बेलायतका प्रधानमन्त्री कियर स्टारमरले आफ्ना नागरिकहरूलाई तत्कालै लेबनान छाड्न आदेश दिएका छन्। इजरायल र इरान समर्थित सशस्त्र समूह हिजबुल्लाह बीच लडाईँ चर्किँदै गएपछि स्टारमरले बेलायती नागरिकहरूलाई लेबनान छाडिहाल्न भनेका हुन्। त्यहाँ रहेका नागरिकहरूलाई स्वदेश फिर्ता लैजाने योजना तीव्र पारिरहेको र लडाईँ थप चर्किने अपेक्षामा निस्किहाल्न भनिएको छ। रक्षा मन्त्रालयले लेबनानबाट आएका आफ्ना नागरिकलाई स्वदेश फर्काउन साइप्रसतर्फ 700 जनाको टोली पठाउन लागेको छ। लेबनान छाडिहाल्ने समय आइसकेको भनेर साँच्चै स्पष्ट हुन जरुरी रहेको स्टारमरले भनेका छन्। सरकारले लेबनान यात्रा नगर्न पनि भनिरहेको छ। यसै हप्ता इजरायली आक्रमणमा परेर लेबनानमा 560 जनाभन्दा धेरैको मृत्यु भएको थियो। लेबनानमा अहिले स्थिति खस्किँदै गइरहेको छ भने युद्धको परिणाम विनाशकारी हुँदै गइरहेको छ। आफ्नो देशमा जे जस्तो भइरहेको छ त्यो नरसंहार भएको लेबनानी स्वास्थ्य मन्त्रालयले बीबीसीसँग भनेका थिए। आफूले इजरायलका 2 स्थानलाई ताकेर मिसाइल हानेको लेबनानमा रहेको हिजबुल्लाहले दाबी गरेको छ। इजरायलको हातजोर र दादो सैन्य शिविरमा आफूले मिसाइल हानेको उसको भनाइरहेको छ। बुधबार बिहान यी प्रहार भएपछि तेल अभिव र मध्य इजरायलभर साइरनको आवाज सुनिएको थियो। यी आक्रमण इजरायली गुप्तचर एजेन्सी मोसादको मुख्यालयमा लक्षित गरेर हानिएको बताइएको छ। उता इजरायली सेनाले भने दुवै मिसाइल आफूले खसालेको र कुनै क्षति वा हताहत नभएको दाबी गरेको छ। हिजबुल्लाहले हानेको मिसाइल तेल अभिव क्षेत्रमा पुगेको यो पहिलो पटक थियो। आफूले बेरुतमा गरेको आक्रमणमा हिजबुल्लाहका एक कमान्डर मारिएको बुधबार बिहानै इजरायलले भनेको थियो। आक्रमणमा 6 जना मारिएको र अरू 15 जना घाइते भएको लेबनानको भनाइरहेको छ। इजरायलले सोमबार र मङ्गलबार गरेको हवाई आक्रमणमा लेबनानमा 560 जनाभन्दा धेरै मानिस मारिएका थिए। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले बुधबार चीनका उपप्रधानमन्त्री हे लिफेङसँग द्विपक्षीय भेट गरेका छन्। त्यसक्रममा मन्त्री पौडेलले लामो समयदेखि रहँदै आएको नेपाल चीन सम्बन्धप्रति खुसी व्यक्त गर्दै द्विपक्षीय सहयोगलाई थप प्रगाढ बनाउन भएका सम्झौताको कार्यान्वयनलाई तीव्रता दिनुपर्ने बताएका छन्। उनले पोखरा र भैरहवा विमानस्थलमा चिनिया सहरहरूबाट सोझो उडानका लागि आफ्ना चिनिया समकक्षीसँग आग्रह गरेका छन्। उपप्रधानमन्त्री पौडेलले केरुङ काठमाडौँ रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग निर्माण लगायतका महत्त्वपूर्ण पूर्वाधार योजनाका बारेमा चिनिया उपप्रधानमन्त्रीसँग छलफल गरेका थिए। उनले किमाङथाङका हिले र हिल्सा सुर्खेत भुरी गाउँ सडक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र दमक इन्डस्ट्रियल पार्क लगायतका क्षेत्रमा पनि आफ्ना समकक्षीसँग छलफल गरेका थिए। पौडेलले चीनका विभिन्न सहरबाट भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा अन्तर्राष्ट्रिय उडानको सङ्ख्या बढाउनु पर्नेमा पनि जोड दिएका थिए। बैठकमा चिनिया उपप्रधानमन्त्री हीले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउन सम्झौताहरू कार्यान्वयनको महत्त्वलाई जोड दिएका छन्। उनले पूर्वाधार यातायात र कनेक्टिभिटी लगायतका विकास आयोजनालाई तीव्रता दिने इच्छा पनि व्यक्त गरेका छन्। बैठकपछि पौडेलले ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरमको उद्घाटन समारोहमा कनेक्टिभिटी, आर्थिक वृद्धि र जीवनको गुणस्तर बढाउन दिगो र भरपर्दो यातायात प्रणालीको विकास गर्नुपर्नेमा जोड दिएका थिए। मन्त्री पौडेल बुधबार र बिहिबार आयोजना हुने ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरममा सहभागी हुन मङ्गलबार बेजिङ पुगेका हुन्। सरकारले जिम्बाब्वेमा भोकमरी विरुद्ध लड्न हात्ती मार्ने आदेश दिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार जिम्बाब्वेका 4 जिल्लामा 200 हात्ती मारेर तिनको मासु विभिन्न समुदायमा बाँडिनेछ। जिम्बाब्वे पार्क र वन्यजन्तु प्राधिकरणले यसको पुष्टि गरेको छ। वास्तवमा जिम्बाब्वेले पछिल्लो 4 दशकमा सबैभन्दा ठुलो भोकमरीको समस्या सामना गरिरहेको छ, जसका कारण देशको झन्डै आधा जनसङ्ख्या खाद्य सङ्कटको सामना गरिरहेको छ। जलवायु परिवर्तनका कारण खडेरी चरम उत्कर्षमा पुगेको र देशको सम्पूर्ण बाली नष्ट भएको बताइएको छ।
यो अवस्थामा जिम्बाब्वेका 6 करोड 80 लाखभन्दा बढी मानिस खाद्यान्न अभावबाट ग्रसित रहेका छन्। निकुञ्ज तथा वन्यजन्तु प्राधिकरणका प्रवक्ता फारा भोली हात्ती मार्नुको दोस्रो कारण जिम्बाब्वेका निकुञ्जहरूमा हात्तीको सङ्ख्या घटाउनु रहेको बताएका छन्। जिम्बाब्वेमा करिब 1 लाख हात्ती बस्छन्, तर त्यहाँका निकुञ्जमा 55,000 हात्ती मात्रै राख्ने ठाउँ रहेको छ। यसै गरी खडेरीका कारण देशका नागरिक र हात्तीबीच सन्तुलन कायम गर्न कठिनाइ बढ्ने सम्भावना रहेको छ। गत वर्ष जिम्बाब्वेमा हात्तीको आक्रमणमा 50 जनाको मृत्यु भएको थियो। यसअघि सन् 1988 मा पनि जिम्बाब्वेमा हात्तीको हत्या गरी मासु बिक्री गरिएको थियो। जिम्बाब्वेले गत महिना अफ्रिकी देश नामिबियामा खडेरीसँग जोध्न 83 वटा हात्तीको हत्या गरी त्यसको मासु जनतामा बाँड्न अनुमति मागेको थियो। हात्ती संरक्षणका लागि प्रख्यात जिम्बाब्वेले लामो समयदेखि लोपोन्मुख प्रजातिहरूमा अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी संयुक्त राष्ट्र महासन्धिबाट हात्ती र तिनका दाँत बेच्न अनुमति माग्दै आएको छ। यो माग राख्नेमा जिम्बाब्वे बाहेक बोत्सवाना र नामिबिया पनि परेका छन्। हात्तीको सङ्ख्या बढ्दै गएपछि यहाँको जनजीवन जोखिममा परेको छ र तिनीहरूले बाली र साना बच्चाहरूलाई आफ्नो बाटोमा कुद्छन्। जिम्बाब्वेमा 5,000 करोडको हात्तीको दाँत छ, तर यसको व्यापारमा प्रतिबन्ध लगाइएको छ। यस्तो अवस्थामा हात्तीको दाँत बेच्ने अनुमति पाएपछि यहाँका नागरिकले आम्दानीको अर्को माध्यम पाउन सक्छन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा र अमेरिकाका राजनीतिक मामिला सम्बन्धी कार्यवाहक उपविदेश मन्त्री जोन बास बीच न्युयोर्कमा भेटवार्ता भएको छ। भेटका अवसरमा दुई देशबीच दशकौँदेखि रहँदै आएको सहकार्यलाई थप बलियो बनाउने बारेमा छलफल भएको छ। भेटका अवसरमा मन्त्री राणाले अमेरिका नेपालको आर्थिक विकास र व्यापारिक साझेदारका लागि महत्त्वपूर्ण भएको उल्लेख गरेकी थिइन्। नेपाल र अमेरिका बीच विगत 77 वर्षदेखि निकट आत्मीय र सहकार्यात्मक सम्बन्ध रहेको विषयमा उनीहरूको छलफल भएको बताइएको छ। नेपाली नियोगका अनुसार नेपाल र अमेरिकाले दुई देशबीच प्रजातन्त्र, मानवाधिकार र स्वतन्त्रता जस्ता विषयमा साझा मूल्य मान्यता रहेको विषयमा कुराकानी भएको छ। मन्त्री राणा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा रहेकी छन्। अमेरिकाको रिपब्लिकन पार्टीका राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पले इरानले आफ्नो जीवनमा ठूलो खतरा उत्पन्न गरेको बुधबार बताएका छन्। अमेरिकी गुप्तचर निकायले तेहरानबाट वास्तविक र विशिष्ट खतराको चेतावनी दिएको आफ्नो प्रचार टोलीले बताएपछि उनको उक्त भनाइ आएको हो। इरानबाट मेरो जीवनमा ठूलो खतरा रहेको छ। सम्पूर्ण अमेरिकन आर्मीले हेरिरहेको छ र प्रतीक्षा गरिरहेको छ। उनले आफ्नो ट्रुथ सामाजिक प्लेटफर्ममा लेखेका छन्। इरानले पहिला नै केही प्रयास गरेको थियो जुन सफल भएन, तर फेरि इरानले प्रयास गर्नेछ। म पहिला कहिल्यै नदेखेको जति धेरै मानिस, बन्दुक र हतियारले घेरिएको छु। उनले आफ्नो जीवनमा भएका 2 हत्या प्रयासपछि अमेरिकी गुप्तचर सेवाको बढ्दो निगरानीलाई उल्लेख गरे। ट्रम्पको प्रचार टोलीले मङ्गलबार एक वक्तव्यमा अमेरिकी गुप्तचर निकायले ट्रम्पलाई इरानबाट उनको हत्या गर्ने वास्तविक र विशिष्ट खतराको चेतावनी दिएको बताएको छ। प्रचार टोली र ट्रम्प स्वयंले उल्लेख गरेका यी खतराहरू नयाँ हुन् वा पहिले नै रिपोर्ट गरिएका खतराहरू हुन् भन्ने बारेमा तत्काल स्पष्ट भएको छैन। प्रचार टोलीले यी दाबीबारे थप विस्तार गरेको छैन। विश्वका नेताहरू इरान समर्थित हिजबुल्लाह र इजरायल बीचको शत्रुतालाई व्यापक क्षेत्रीय युद्धमा परिणत हुनबाट रोक्न प्रयासरत रहेका बेला यी दाबी आएका हुन्। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकले पद ग्रहण गरे लगतै संसद विघटन गर्ने निर्णय गरेका छन्। श्रीलङ्काली सञ्चार माध्यमका अनुसार मङ्गलबार राति संसद विघटन भएको हो। नयाँ संसदीय चुनाव आगामी नोभेम्बर 14 हुने सरकारी राजपत्रमा उल्लेख गरिएको छ। यसैबीच दिसानायकले डाक्टर हरेनी आमारा सुरियालाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्, जसले देशमा नयाँ युगको सुरुवातको सङ्केत गरेको छ। दिसानायकले विपक्षी नेता सजित प्रेमदासालाई पराजित गर्दै राष्ट्रपतिको सत्ता सम्हालेका थिए। उनले आफ्नो चुनावी अभियानमा परिवर्तनको उम्मेद्वारको रूपमा श्रीलङ्काली जनताको समर्थन बटुलिएका थिए। श्रीलङ्कामा आर्थिक सङ्कट र राष्ट्रव्यापी असन्तोषको पृष्ठभूमिमा दिसानायकलाई नयाँ नेतृत्वका लागि सशक्त उम्मेद्वारको रूपमा हेरिएको थियो। दिसानायकले आगामी दिनहरूमा श्रीलङ्काको राजनैतिक भविष्य कस्तो बनाउने हुन् भन्ने विषयमा राष्ट्रका नाममा बुधबार सम्बोधन गर्दैछन्। जापानमा आगामी शुक्रबार हुने निर्वाचनले पहिलो महिला र सबैभन्दा कान्छो प्रधानमन्त्री पाउने सम्भावनासहित पार्टीको नेता चयनमा जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपी जुटेको छ।
यस वर्षको सुरुमा आर्थिक घोटालाको आरोपमा एलडीपीको लामो समयदेखिको शक्तिशाली गठबन्धन विभाजन भएपछि हुन लागेको प्रधानमन्त्रीको लागि 9 जना उम्मेद्वार चुनावी मैदानमा देखिएका छन्। कन्जर्भेटिभ एलडीपीसँग संसदीय बहुमत रहेकाले उक्त पार्टीको नेता विजयी हुने व्यक्ति नै जापानको प्रधानमन्त्री बन्ने निश्चित रहेको छ र सम्भवतः उनीहरूले आफ्नो जनादेश प्राप्त गर्न मध्यावधि चुनावको घोषणा गर्नेछन्। पूर्व रक्षा मन्त्री शिगेरु इशिबा, लोकप्रिय पूर्व प्रधानमन्त्रीका छोरा 43 वर्षीय शिन्जिरो कोइजुमी र महिला उम्मेद्वार साना ताइकाची चुनावी प्रतिस्पर्धामा अगाडि रहेका छन्। चीनको बढ्दो आक्रामकता, उसको रुससँगको गहिरो रक्षा सम्बन्धदेखि उत्तर कोरियाको प्रतिबन्धित मिसाइल परीक्षणसम्मका चुनौतीबीच निर्वाचनबाट जसले नेतृत्व पाए पनि उसले क्षेत्रीय सुरक्षा खतराको सामना गर्नुपर्नेछ। तर स्वदेशी कारणले नयाँ नेतृत्वलाई राहतको अनुभूति हुनेछ, किनकि केन्द्रीय बैङ्कले दशकौँदेखिको मौद्रिक सहजतालाई क्रमभङ्ग गर्दै येनको मूल्य घटाएको छ। एलडीपीका अध्यक्षहरू 3 वर्षका लागि पदमा रहन्छन् र लगातार 3 कार्यकालसम्म सेवा गर्न सक्छन्। तर आफ्नो कार्यकालमा अलोकप्रिय बनेका प्रधानमन्त्री फुमियो किसिदाले पुनः निर्वाचनको दौडबाट बाहिरिएका छन्। सांसद र पार्टी कार्यकर्ताहरूबीच विभाजित गुटहरू विघटन भएपछि सिधा जितको लागि कुनै एक उम्मेद्वारले पर्याप्त मत प्राप्त गर्ने सम्भावना कम रहेको छ। यसले 2 शीर्ष उम्मेद्वार बीचको प्रतिस्पर्धालाई सबैभन्दा सम्भावित परिदृश्य बनाउने छ। विजेताको घोषणा शुक्रबार दिउँसो हुनेछ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।